नेपालको झन्डा हलाउँदा जस्तो खुसी मलाई केही नै लागेन क्या। नेपालको झन्डा हलाउँदा चाहिँ एकदमै खुसी भयो, म त सगरमाथामा छु जस्तो लागिरहेको थियो। सुरु गर्नुभन्दा अगाडि त हामीले आफ्नो बडीमा वार्म गर्नु पऱ्यो नि त, बडीलाई वार्म गर्नु पऱ्यो। वार्म अप गर्दाखेरि चाहिँ मैले कस्तो त्यहाँ स्टेडियममा चाहिँ त्यहाँ चाहिँ गोल्ड मेडलहरू फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ त्यहाँ प्राइज बाँटिरहेको थिएँ क्या। प्राइज बाँट्दाखेरि चाहिँ अनि चाइना फर्स्ट हुँदाखेरि चाहिँ राष्ट्रिय गान भन्यो क्या, बज्यो क्या। अनि म वार्म अप गरेर बेला चाहिँ कस्तो लाग्थ्यो भन्दा, मैले पनि नेपालको लागि यसरी गोल्ड मेडल जितेर नेपालको राष्ट्रिय गान बजाउन पाएँ कस्तो हुन्थ्यो होला जस्तो क्या, मनमनै। त्यही भने वार्म अप गरिरहेँ अनि के हुने होला जस्तो डर मनमा। म पहिलोचोटि इन्टरनेसनल गेम खेल्न जानु लागेको, अनि मैले अब हामीलाई त हामीले ट्र्याक र जुत्ता मात्र पाएको थियौँ कि। वार्म अप गरिसकेपछि हाम्रो फर्स्ट कल सेकेन्ड कल हुन्छ नि, अनि फाइनल कल हुँदो रहेछ त्यहाँ। म त पहिलोचोटि गएको, अनि फर्स्ट कलमा चाहिँ लिस्ट चेक गर्दो रहेछ, अनि त्यसपछि जुत्ता कि आफ्नो माथि लाउने गन्जी पट्टुहरू सबै चेक गरेर अनि बल्ल मैदानमा उत्रिन्छ। त्यसमा म जाँदाखेरि चाहिँ मेरो पालो आउँदाखेरि सबै ठिक छ, अनि उहाँ अर्गनाइजरले चाहिँ त्यहाँको अफिसियलले चाहिँ वेयर इज योर कन्ट्री नेम भनेर, तिम्रो कन्ट्रीको नामै छैन भनेर भन्नु, अनि आई वेयर इज योर कन्ट्री भनेर कन्ट्री नेम आई डोन्ट ह्याभ भने, मैले कस्तो सादा थियो पुरै कालो पुरै कालो थियो हजुर, अनि मसँग त छैन भने, अनि नो नो यु कान्ट तिमीले पाउँदैन भन्नु। अनि मैले अब के गर्ने त, अब यत्रो गेम खेल्न आएको छु, गेमै नखेलिकन फर्क्यो भने त साह्रै दुःख लाग्छ नि त। अनि मैले रिक्वेस्ट गरेँ प्लिज भनेर, अनि बल्ल बल्ल पाएँ ओके भने। त्यसपछि मलाई के लाग्यो भन्दा, एउटा गल्ती भइसक्यो अब गेमै हार्छु कि जस्तो त्यस्तो लागिरहेको थियो। यदि त्यहाँ नाइ भनेको भए फर्किनु पर्थ्यो। गुरुले मलाई कस्तो टिप्स दिनुभयो भन्दा, हेर आत्तिनु पर्दैन, तिमी आफ्नै पेसमा जाऊ, पेस स्लो नगर, तिमीले जित्छौ मजाले, तिम्रो र उनीहरूको लेभल उस्तै हो भन्नु भयो। मसँग कस्तो स्ट्राटेजी थियो भन्दा, पहिला सुरु म चाहिँ फर्स्ट ल्याप चाहिँ यिनीहरूको पेस चेक गर्छु जस्तो भन्नाले, अब म पहिला सुरु अगाडि जाँदिनँ, यिनीहरू सँगसँगै जान्छु, यदि पेस स्लो भयो भने चाहिँ म त्यसपछि अगाडि जान्छु भन्ने जस्तो लाग्यो। पेस स्लो नै भयो, सुरुमा तपाईँ अगाडि हुनुहुन्थेन, म अगाडि थिएन, अरू नै थिएन। अनि पेस स्लो भइसकेपछि चाहिँ म आफै लिडमा गएर, कति पछि तपाईँले लिड गर्नु थाल्नु, म यस्तै 600 मिटर पछि लिड गर्नु थाल्नु, हजुर लिड गर्न थालेँ, फेरि इन्डिया अगाडि आउँथ्यो, फेरि लिड गर्थ्यो। जो थर्ड राउन्ड 3 ल्याप मात्र बाँकी हुँदाखेरि, अब त जित्नै पर्छ, म यत्रो अगाडि आइसकेँ जित्नै पर्छ, अरू मरे मर्छु तर जित्छु नै जस्तो। 6 सेकेन्ड हजुर मेरो लाइफको बेस्ट टाइम हो। जितिसकेपछि त मलाई साँच्ची हो कि होइन जस्तो, कि सपनै हो कि जस्तो लागेर, यति खुसी भयो कि रुन मन लाग्दो कि। नेपालले आजसम्म एसियन च्याम्पियनसिपमा काश्य बाहेक ल्याएको छैन, हजुर पहिला काश्य ल्याउनु भएको थियो, अनि गोल्ड मेडल भनेको जोक होइन, अनि मैले कसरी जितेँ कि जस्तो क्या एकदम। त्यसपछि मैले जित्ने बित्तिकै मेरो गुरुले गुरुलाई खोजेर झन्डा बोकेर चाहिँ, मैले त इन्टरनेसनल पहिलोचोटि खेलेको, पहिला लाइभ टिभीमा हेर्थेँ, अनि उहाँहरूकै जस्तै झन्डा बोकेर चाहिँ कुद्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो मलाई, एकदमै खुसी भयो कि, एकदमै जे होस् मैले इतिहासै बनाएँ जस्तो क्या, इतिहासै बनाएँ भनेर चाहिँ एकदम खुसी भयो क्या। अनि त्यहाँ नेपालको झन्डा हलाउँदा जस्तो खुसी मलाई केही नै लागेन क्या। नेपालको झन्डा हलाउँदा चाहिँ एकदमै खुसी भयो, अनि त्यो सोचे वार्म अप गर्दाखेरि सोचेको कुरा पुरा भयो मेरो। राष्ट्रिय गान बज्दाखेरि चाहिँ तपाईँ कतिको भाव गर्नु, म त सगरमाथामा छु जस्तो लागिरहेको थियो। जब चाहिँ राष्ट्रिय गान बज्दाखेरि मैले पुरै नेपालीको मुहारमा चाहिँ हाँसो ल्याएँ क्या, जस पुरै नेपालीलाई चाहिँ चिनाएँ क्या, हामी नेपालीहरू कमजोर छैनौँ भनेर,